नेपालमा भएको ऐतिहासिक राजनैतिक परिवर्तनसँगै मुलुकको प्रशासनिक संरचनामा हेरफेर भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको मार्गमा नेपाल चलेको छ। मुलुकमा 3 तहका सरकार बनेका छन्। त्यस मध्येको एक हो स्थानीय सरकार। तीनै स्थानीय सरकार मध्येको एक हो डाक्नेश्वरी नगरपालिका। यो नगरपालिका प्रदेश 2 को पूर्वी जिल्ला सप्तरीमा पर्दछ। सप्तरी क्षेत्र नम्बर 3 मा पर्ने यो नगरपालिकाले तराईको विशेषता बोकेको छ। यसको क्षेत्रफल 69.12 वर्ग किलोमिटर छ। यो नगरपालिका सप्तरीको सदरमुकामदेखि करिब 28 किलोमिटर दक्षिणमा अवस्थित छ। यो नगरपालिकाको पूर्वमा बेलही चपेना गाउँपालिका र पश्चिममा बोदेबरसाइन नगरपालिका अवस्थित छन्। उत्तरमा शम्भुनाथ नगरपालिकासँग जोडिएको डाक्नेश्वरीका दक्षिणमा भारतसँग सिमाना जोडिएको छ। डाक्नेश्वरी नगरपालिका ऐतिहासिक एवं सांस्कृतिक रूपले महत्त्वपूर्ण छ। साविकको कविलास, भूतही, तरही, पातो, औरही, ब्रह्मपुर, गम्हरिया परवाह, पत्थरगाडा र बनौला गरी 9वटा गाविस गाभिएर यो नगरपालिकाको गठन भएको हो। यस नगरपालिकामा 10वटा वडा छन्। नगरपालिकाको केन्द्र साविक पातो गाविसको कार्यालयलाई बनाइएको छ। नगरपालिकाभित्र डाक्नेश्वरी माँ भगवतीको प्रसिद्ध मन्दिर अवस्थित छ। यसै धार्मिक स्थलको नाउँबाट नगरपालिकाको नामाकरण गरिएको हो। यहाँ यादव, थारू, मण्डल, मुस्लिम, सदा, वातर, ठाकुर, डोम, चमार, शर्मा, देव आदि जात जातिको मिश्रित बसोबास छ। जातीय विविधताभित्र एकता र आत्मीयता यस नगरपालिकाको मौलिक विशेषता हो। यहाँ 90% भन्दा बढी मैथिली भाषी छन्। त्यस्तै थारू 3.3% छन् भने अरू हरेक भाषीको संख्या 1% भन्दा तलै छ। यहाँ 83% भन्दा बढी हिन्दू छन्। त्यसपछि दोस्रोमा मुस्लिम र तेस्रोमा बौद्ध धर्मावलम्बी छन्। यो नगरपालिकाले स्वायत्तताको अभ्यास तथा विकेन्द्रीकरणको माध्यमद्वारा स्थानीय शासन सञ्चालनको अभ्यास गर्दै आएको छ। सहभागिता, पारदर्शिता र उत्तरदायित्वलाई मूल मन्त्र बनाउँदै सेवा प्रवाहमा प्रभावकारितालाई प्राथमिकतामा राखेको छ। यो नगरपालिका वास्तवमा सप्तरी जिल्लाकै एकदमै दुर्गम नगरपालिका मध्ये एउटा नगरपालिका हो, अथवा स्थानीय तह मध्येको एउटा दुर्गम स्थानीय तह हो र यो नगरपालिकाको बाटोको पहुँचको हिसाबले गर्दा अत्यन्तै कठिन र यहाँको नेपाल सरकारले स्थानीय सरकारलाई दिएको कार्य जिम्मेवारी संवैधानिक रूपमा र स्थानीय स्वायत्त शासन अथवा स्थानीय सञ्चालन सरकार सञ्चालन अनुसारको जिम्मेवारी जुन छ त्यो जिम्मेवारी अनुरूप कार्यहरू हुँदै गरे तापनि सन्तोषजनक रूपमा कार्यहरू सम्पन्न हुन सकिरहेका थिएनन्। जे होस्, नयाँ जनप्रतिनिधिको भर्खरै आगमन, त्यसैगरी कर्मचारीको एकदमै अभाव र कार्य सञ्चालनको दृष्टि अथवा त्यसको योजनागत रूपमा त्यसको प्रक्रियागत त्रुटिका कारणबाट केही समस्याहरू पक्कै पनि थिए। यद्यपि कामहरू केही अर्थसम्म सुचारू रूपमा भइ नै रहेका थिए। स्थानीय सरकारको काँधमा यति बेला जनअपेक्षा धेरै छन्। परिवर्तनको प्रत्याभूति गराउनु छ, साधन स्रोत सीमित छ, स्थानीय आवश्यकता असीमित छन्, जनताका माग र मुद्दा पनि धेरै छन्। त्यो पूरा गर्न पूर्वाधार अभाव छ। अरू चुनौती पनि त्यत्तिकै छन्। तर चुनौती समाधान गर्ने ऐतिहासिक अवसर र जिम्मेवारीको समय हो यो। तिनै चुनौतीलाई सम्भावनामा परिणत गर्न स्थानीय सरकार तल्लीन छ। त्यसका लागि सहकारिता, समन्वय र सह अस्तित्वलाई आधार बनाइएको छ। समस्यामा सबसे बेसी कनि पानीको समस्या बेसी देखै छी, खराबी पानीको। हाँ, सरकारी कल में देखलिए एठना लेकिन पानी बढ़िया नहीं देखेलकै, औठना आइरन क्या देलकै, वो पानी बढ़िया नहीं आयल छै। खानेपानीको लागि भर्खरै हामीहरू एउटा तालिम 1 महिना अगाडि लिएका छौँ। त्यो खानेपानीको धेरै ठुलो समस्या भएको छ। तर आइरनको लागि हामी हातै पम्प, सानो ट्युबवेल जुन भन्छौँ त्यसको लागि हामीहरू घरै पछि पुरा गर्छु। मैले प्रतिबद्धता पनि गरेका छौँ। 75-76 देखि नै सुरु भइसकेको छ। 15-20 वटा घरमा भइसकेको अवस्था छ र यो 2 सालमा हामी पुरा गर्छौँ भने प्रतिबद्धता गरेको छु र पुरा हातै पम्प घरै पछि पुरा गर्छु भने विश्वास लिएर हिँडिसकेका छौँ हामी। नगरपालिका डाक्नेश्वरी नगरपालिकामा त धेरै मुद्दा आउँछ। मुद्दा त कोटपेट, जलादारी, अहाँको बिछोड सम्बन्धी
अभी कुलो पानी डाक्नेश्वरी नगरपालिकाले स्थानीय शासन प्रक्रियामा जनसहभागिता र साझेदारीलाई उच्च महत्त्व दिएको छ। जनताले पाउने सेवा सुविधालाई चुस्त र प्रभावकारी बनाई गाउँ गाउँमा सिंहदरबारको नारा सार्थक बनाउन स्थानीय सरकार अग्रसर भएको छ। यस नगरपालिकाका पदाधिकारीहरू जनताले अनुभूत गर्ने गरी काममा जुटेका छन्। हाम्रो विकासको काम यो व्यवस्था आएपछि यो व्यवस्था थिएन भन्ने केही काम भएको थिएन। तर हामी चुनाव जितेपछि यहाँ विद्युत पनि थिएन, विद्युत पनि आने सकियो। म सबै वार्डमा घर घर बजिरहेको रोड यहाँ पनि एउटा पनि थिएन। यहाँको दाइमाईको सुत्केरीको बेला यो बैलगाडी पनि जाने सक्दैन पाटो बजारतिर। तर यहाँदेखि सम्पूर्ण रूप गराइबेर गरिसकियो। पातो बजारसम्म हिँड्नको लागि केही दिकै छैन। मात्र हाम्रो पातो 5 मा केही साथीहरूले काम अलिकति नगर्नु भएको कारणले निस्कन दिक्कत छ। तर मेरो वार्डमा 4 चक्का कहिले पनि जान सक्छ। आए जतिको बजेटको म एकदम सही सदुपयोग गरेर काम अगाडि बढाइराखेको छु। जतिकै बजेट छ त्यतिकैमा सबैलाई समावेश गरेर अलि विकासको चाहिँ बाटोतिर लाँदैछु। बाटोलाई पनि, शिक्षालाई पनि, कृषिलाई पनि, दलितलाई पनि अब त्यसतर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ। जनप्रतिनिधिहरू विकास निर्माणको काममा अहोरात्र खटिएका छन्। उनीहरूलाई होस्टेमा हैसे गर्दै कर्मचारीले साथ सहयोग पुर्याएका छन्। कानुनको अभावमा त शाखा सञ्चालन अथवा कानुनको अभावमा हामीले विषयगत शाखाहरू वा सरकारका स्थानीय सरकारका कामहरू सञ्चालन गर्न अवश्य पनि समस्या हुन्छ। जस्तो विषयगत शाखाका जिम्मेवारी शिक्षा शाखाको कुरा गर्नुहुन्छ भने शिक्षा सम्बन्धी ऐन नियमावली अथवा कार्यविधिहरू पूर्ण रूपमा नआइकन हामीले शिक्षा सम्बन्धी योजनाहरू कसरी निर्माण गर्ने, शिक्षाका स्थानीय शिक्षा योजनाहरूलाई कसरी अगाडि बढाउने, विद्यालयहरूको निरीक्षण अनुगमन लगायतका विद्यालयहरूलाई दिनुपर्ने भौतिक सुविधा अनुदान, यी विषयहरूलाई कसरी अगाडि बढाउने भन्ने अवश्य पनि चुनौतीपूर्ण हुन्छ, समस्या नै हुन्छ। त्यसले गर्दा शाखागत रूपमा पनि शाखागत पशुका कानुनहरू, कृषि क्षेत्रका कानुनहरू, महिला विकास क्षेत्रका कानुनहरू, अहिले अपाङ्गता सम्बन्धी यी कानुनहरू नबनेको कारणबाट चाहिँ समस्याहरू अवश्य पनि आउँछन् र यस समस्या निम्त्याएको पनि छ। कर्मचारी कार्य सञ्चालन गर्ने जिम्मा नगरसभा वा कार्यपालिकाले जिम्मेवारी दिएका कुराहरूलाई प्रशासनिक रूपमा चाहिँ हाम्रो बजेट अथवा कार्यक्रमहरूलाई सञ्चालन गर्ने जिम्मा निश्चय पनि कर्मचारी समाजकै हो। र कर्मचारी नहुँदाको अवस्थामा थोरै कर्मचारीबाट धेरै उपलब्धि हासिल गर्न समस्या अवश्य नै हुन्छ। र फेरि एउटा विकट क्षेत्र पनि छ। त्यो कारणबाट पनि कर्मचारीको अभावमा धेरै कामहरू समस्यामा रहे। जस्तो शिक्षाकै कुरा गर्दा कर्मचारीको अभाव छ, महिला विकासतर्फको कुरा गर्दा कर्मचारीको अभाव छ, त्यसै गरी कृषि क्षेत्रको कर्मचारीको अभाव छ, समस्या छ। थोरै कर्मचारीले चाहिँ धेरै काम सम्पादन गर्नुपर्ने अवस्था छ। र दरबन्दी जुन हाम्रो नेपाल सरकारले हामीलाई दिएको छ र हामीले स्थानीय सरकारले आवश्यकता महसुस गरेको जुन दरबन्दी छ त्यो अनुरूप कर्मचारी नहुँदा पनि हामीलाई बजेट तथा कार्यक्रमलाई परिपक्व ढङ्गले अगाडि बढाउन समस्या महसुस भइरहेको छ। संघीय समावेशी शासन व्यवस्थाको मर्मलाई जीवन्त र दिगो बनाउने उद्देश्यले यहाँ काम भइरहेको छ। स्थानीय सरकारको अभ्यास लामो भएको छैन। सीमित बजेटबीच जनताका समस्या र अपेक्षा पूरा गर्नु सहज छैन। विकासका काम गर्न धेरै बाँकी छ। यो जटिल अवस्थामा पनि स्थानीय सरकारले विकास र जनअपेक्षाका कामलाई अधिकतम सम्बोधनको प्रयास र पहल थालेको छ। 100 बिघा जग्गा यहाँबाट किन हुन्छ भने हाम्रो ठाउँको लागि त हुँदैछ, तर यो जुन ठाउँमा हामी माथिको लेभलमा दिएको छु त्यो अरू वार्डलाई त्यो समेट्ने। पहिला यो 7 नम्बर पर्ने पहिलाको साबिक 7 कटैया गाउँको समेत यसमा सिँचाइ हुने अवस्था भएको छ। र हाम्रो गाउँको त भइ नै हाल्छ र यहाँ लगभग 100 बिघा जग्गा जतिको सिँचाइ हुन्छ। विकास आयोजनालाई दिगो र प्रभावकारी बनाउन तथ्याङ्क सङ्कलनको काम भएको छ। नगरपालिकाको प्रोफाइल तयार भएसँगै विकास योजना कोर्न सहज भएको छ। यसबाट योजनाबद्ध विकासका लागि ढोका खुलेको छ। यो नगरपालिकाले नगर विकास आवधिक योजना तयार गरी दिगो तथा योजनाबद्ध विकासतर्फ पाइला अघि बढाएको छ। मैले चाहिँ 9 नम्बरमा विकास निर्माणको कार्यमा चाहिँ दिगो विकास हुने ठोस कामको सुरुवात गरेछु। जस्तै सडक, हामी कहाँ चाहिँ सडकको अवस्था
धेरै नै नराम्रो थियो, त्यसमा हिलो थियो। त्यो सडकमा हामी चाहिँ ढलानको काम आरसीसी ढलानबाट सुरु गरेछौँ। यस नगरपालिका क्षेत्रभित्र 51 किलोमिटर कुल लम्बाइ हुने 8वटा ग्राभेल र 18 किलोमिटर लामो एउटा कच्ची सडक रहेको छ। नगरपालिका क्षेत्रभित्रमा 339 किलोमिटरका 4वटा पैदल मार्ग छन्। सडक यातायातको विकासका दृष्टिले कमजोर अवस्थामा रहेको यो नगरपालिका सडक समेतका भौतिक पूर्वाधार विकासमा कम्मर कसेर लागेको छ। सडक निर्माणलाई नगरपालिकाले उच्च महत्त्व दिएको छ। कालो पत्रे भनेको अहिलेसम्म छैन, अलिकति होइन, सुन्नु न, त्यो छ पनि, अलिकति छ पनि, त्यो पनि मतलब अहिले त्यही अवस्थामा छ। खास गरिकन यहाँ कालोपत्र यहाँदेखि त्यहाँसम्म थियो, त्यो पनि अहिले फेरि बनाउने हिसाबले त्यसलाई चाहिँ अथि गरेर उखालेर त्यति गरेछ। र कालोपत्रे त सायद हामीलाई लाग्छ यही हाम्रै पालासम्ममा त आउनुपर्ने हो। जस्तै कि हाम्रो अब हुलाकी सडक पनि बन्दैछ, त्यहाँबाट र यहाँ पातोसम्म भइहाल्यो भनेदेखि सदरमुकाम जाने या जहाँ पनि देशको अवस्थामा जाने हिसाबले पनि गरेछ। र खास गरिकन रोडमा हामीले पनि दिएको छौँ। अब जस्तै कि भन्नु उतातिर छ अलि कालोपत्रे, त्यसलाई थोरै भनौँ न, थोरै टाढोसम्म छ नि हालैमा बने हो, त्यो चाहिँ कायम रहेछ। त्यसलाई चाहिँ भन्नुपर्दा त्यही हो, 6-7 किलोमिटर जतिको होला, त्यति हो। सर्वप्रथम त म चाहिँ निर्वाचित भएपछि आफ्नो यो वार्ड चाहिँ यो नयाँ वार्ड बन्यो 4 नम्बर, त्यो पहिला 2 मा थियो हरिरा, यो नयाँ वार्ड 4 नम्बर बन्यो। त्यो वार्डमा विकास नामको कुनै चाहिँ काम नाम निशान थिएन र यो 2 वर्षको अवधिमा मैले चाहिँ सर्वप्रथम जग्गाको व्यवस्था गरेर त्यो जे वाडा कार्यालय बनाए, त्यो पूरा निर्माण काम फिनिसिङ रङ रोगन समेत भइसकेछ पुरा। अनि चाहिँ गाउँ फर्क गरेर गाउँमा चाहिँ बाटो थिएन, त्यो लुड्केर चाहिँ मान्छे हिँडिरहेको थियो। त त्यसलाई गाउँ फर्क गरेर चाहिँ पक्की काम ढलान मैले गरेँ र त्यसपछि मठ मन्दिरको काम अधुरो कामको पुरा गरेँ र पुल निर्माण बाटोमा चाहिँ 4वटा चाहिँ पुल निर्माण गरेँ। कलभट सानो पुल चाहिँ, अनि ग्रेभलको काम पनि गरेँ। शिक्षा र स्वास्थ्यका दृष्टिले नगरपालिका मध्यम अवस्थामा रहेको छ। स्थानीय सरकारले आफ्नो प्राथमिकतामा सहज र सर्वसुलभ स्वास्थ्य सेवा र गुणस्तरीय शिक्षालाई राखेको छ। उद्योग धन्दाका दृष्टिले यो नगरपालिका कमजोर अवस्थामै रहेको छ। यहाँ जम्मा 5वटा ठूला उद्योग छन्, 6वटा घरेलु र एउटा साना उद्योग सञ्चालित छन्। निजी क्षेत्रबाट सञ्चालित ती उद्योगमा इट्टा, सुर्तीजन्य पदार्थ, चिप्स र भुजियाको उत्पादन तथा कारोबार हुने गरेको छ। यसबाट वार्षिक करिब 20 करोड रुपियाँ भन्दा बढी आम्दानी हुने गरेको छ। नगरपालिका क्षेत्रभित्र व्यापारिक प्रयोजनको लागि 30वटा पसलहरू सञ्चालित छन्। नगरपालिकाले आफ्नो क्षेत्रमा उद्योग कल कारखानालाई प्रोत्साहनको नीति लिएको छ। शिक्षाको व्यवस्थापन कसरी राम्रो हुन्छ, केटाकेटीहरूले कसरी राम्रो शिक्षा पाउन सक्छ, किनभने म योभन्दा पहिला शिक्षासँग नै जुडेको व्यक्ति भएको हुनाले शिक्षाको मेरो लामो अनुभव थियो र यो वडामा तपाईको शिक्षाको प्रबन्ध राम्रो कसरी हुन्छ त्यतातिर पनि म सोचेर र शिक्षा विद्यालयहरूमा यो वडामा चाहिँ खास गरेर 3वटा विद्यालय छ, एउटा कच्चा मावि छ, अर्को चाहिँ आधारभूत विद्यालय छ राष्ट्रिय प्राविधिक गोविन्दपुर र एउटा भर्खरै 2 वर्ष हुँदैछ डाकनेश्वरी बाल विकास केन्द्र छ। 3वटा मात्रै सञ्चालित छ। स्वास्थ्य के लेल एहिमे हॉस्पिटल में जे छै सो हॉस्पिटल में हर दिन व्यक्ति जे छै हर रोज जे छै से बुझी बीमारी जे छै से 25-30 आदमी के माने इतना बीमारी प्रत्येक दिन 50 आदमी 60 आदमी के इतना से अथी भऽ रहल छै
हर चीज़ के व्यवस्था ओतना हॉस्पिटल में है। बच्चा वो जी जन्म है कमती में महीना में 20 टा 25 बच्चा, कोनो महीना में 10, कोनो महीना में 25, कोनो महीना में 15, हर चीज़ के व्यवस्था इस जगह हॉस्पिटल में है। और बोला के वही सबके वही जाकर कन्विंस कर रहा है स्वास्थ्य सेवका ये सब कन्विंस क्या के वही बच्चा जे गर्भ महिला से ओकरा कन्विंस क्या के हॉस्पिटल में 2 महीना के में जचा हर चीज़ कर उस चीज़ के व्यवस्था हॉस्पिटल में क्या देने चाहिए वो सबके सब चीज़ के व्यवस्था भ गेल है। वो से स्वास्थ्य चौकी में हर हमेशा डॉक्टर उतना तैयारी रहे है, चाहे वो जी रात रहो चाहे दिन रहो, 24 घंटा वो इतना सेवा हॉस्पिटल से दिया रहा है। हॉस्पिटल में जे भी कमी चले ये बड़ी पूरे साल मैंने कमी चले उतना जब हम नहीं जीतल चलिए तो वही हॉस्पिटल के स्थिति बहुत खराब चले, वही में पूरा कंपाउंड वाल घेरने चाहिए। और एवरियो साल जे कमी से चले 6 लाख रुपया दे के हॉस्पिटल के एकदम तो अथी करने चाहिए। बेड सेट सब बुझी मंगा बना देने चाहिए कि बच्चा के बुझी जे जन्म बुझी हेतै तो वही बच्चा बुझी बेड खराब चले तो एवरी बेड के बुझी व्यवस्था सो के क्या देने चाहिए। हर चीज़ के दवाई के कमी चले तो दवाई के कमी के लेल दवाई के कमी के वास्ते जो जी नगर पालिका में अथी क्या के दवाई के व्यवस्था पूर्ण रूप से क्या देने चाहिए। मैंने कोई भी दिक्कत बुझी जनता के अखन हॉस्पिटल से नहीं भ रहा है। बेच्ने बजारहरू अब नजिकको चोकमा हाम्रो गमरिया प्रभागकै टोलमा अब हप्तामा 2 दिन लाग्ने बजार छन् र यही नगरपालिकाको पातो बजार त्यो बेच्नको लागि पातो बजारमा हप्तामा 2 दिन लाग्ने बजार हो, शनिबार र मङ्गलबार। त्यहाँसम्म अहिलेसम्म पुगेका छैनौँ हामी। अब त्यसको लागि पनि कुरा गर्दैछु हामीहरू। यदि यस्तो भयो भने कृषि मार्केटहरूको लागि मैले व्यवस्था हामीहरू नगरपालिकाबाट समन्वय गरेर व्यवस्था गर्न अगाडि काम सारिसकेका छौँ हामीहरू। सामाजिक तथा चेतनाको हिसाबले यहाँको समाज पछि परेको छ। कृषकको अवस्था कमजोर छ, व्यावसायिक खेती हुन सकेको छैन, किसानहरूको हितमा उल्लेखनीय काम भएको छैन। त्यसैले नगरपालिकाले कृषिमा आधुनिकीकरणको योजना लिएको छ। गरिब तथा पिछडिएको वर्गका हितमा यो नगरपालिकाले काम थालेको छ। दलितहरूका लागि आवास कार्यक्रम सञ्चालन गरिएको छ। कृषिमा रोजगारी अन्तर्गत प्रत्येक ओडामा आलु उत्पादन अनुदान कार्यक्रम लागू गरिएको छ। कृषि सम्बन्धमा तपाईलाई सिँचाइ मेन यहाँ मुख्य छ। त्योभन्दा बाहेक गर्न सक्ने अवस्था सबलाई थाहै भएको हो। देशको नेपालको खास गरिकन यता मलको के अभाव हो, हाम्रो मलको अवस्था चाहिँ भनौँ न यहाँ न फ्याक्ट्री भएर र अवस्था यस्तो हुन्छ र बिउको पनि उन्नत जातका बिउ पनि आउँछ भनेदेखि 1 बोरा 2 बोरा गरिकन 1 क्विन्टल भनौँ न एक गाउँमा भनौँ वा वार्डमा भनौँ जान्छ। त्यो मुस्किलले 40-50 जनालाई 1 किलोको दरले भेटिन्छ। त्यो नदिएको बराबरमा आउँछ उन्नत जातका बिउ जो त्यहाँबाट आउँछ। हामी त्यसलाई चाहिँ निःशुल्क भनौँ या 10 रुपियाँ भनौँ भनेर लिएर चाहिँ उनीहरूले दिने गरेछ। उनीहरूलाई एउटा प्रोत्साहन स्वरूप उन्नत जातका बिउ चाहिँ कसै गरी उत्पादन हुन्छ भन्ने कुरो। मलको जहाँसम्म सवाल छ, मल त आपूर्ति अब हुने र मलका अभाव त जहिले पनि हुन्छ। त बेसी हामीले अहिले अब चाहिँ विशेष गरिकन एकचोटि हामीले बसाएर यहाँ पनि कुरो चलाएको थिए। हाम्रो चाहिँ हामीले मल उत्पादन कसरी अर्ग्यानिक खेतीतिर लागौँ भनेर र त्यसलाई कसरी चाहिँ आफ्नै मल उत्पादन गरेर उतातिर लागौँ भन्ने कुरो पनि सोच हामीले लिया छ। खास गरिकन सिँचाइमा जोड दिएको छ हामीले अहिले पनि। मतलब यो त कृषि प्रधान हुँदाखेरि पनि आकाशैभरमा यो चल्ने हो। र नदी जुन हामीले अहिले पनि पहिले पनि भने मैले जो नदीहरू निकै यहाँ भएको हुनाले त नदी हामीले नोक्सान पनि गर्छ त फाइदा पनि दिन्छ। यति बेला हामीले सबै नदीमा बाँध बनाइकन चाहिँ त्यसलाई खेतमा पानी पुर्याउने काम पनि गरिरहेछ बिचमा जुन पानीको अभाव हुँदाखेरि पनि। त्यति बेला रहिहाल्यो दीर्घकालीन हिसाबले जस्तै कि तपाईँले बोरिङ प्रत्येक वार्डमा गत साल पनि हामीले 3टाको दरले बोरिङ दिएको थियौँ 3 ठाउँमा। यसपालि पनि त्यही हाम्रो धारणा बोरिङको छ अवधारणा सबै ठाउँमा चाहिँ सिँचाइ कमसेकम त्यहाँ पुगोस् भन्ने कुरो हामीले अहिलेसम्म कृषिमा गरेका छौँ। हामी दलित बस्तीहरूलाई विभिन्न किसिमको प्रोग्रामहरू राख्छौँ सर। जस्तै अहिले कुखुरा पालन दिएछौँ दलितहरूलाई, सिलाइ कटाएको पनि राखेको छु दलितहरूलाई।
त्यसलाई दलित बस्तीमा हामी विकास पनि ढलै पनि विकास गरिरहेछौँ। त्यस्तै किसिमको अहिले भइरहेछ। अब हामीहरू त धेरै प्रयास गर्छौँ, दलित बस्ती जाँदैन त्यसको लागि केही मैले सुविधाहरू दिन्छु, कसरी जाने त्यस्तो किसिमहरू प्रक्रियाहरूले पुगिरहेछ हाम्रो दलितहरूमा। डोम बस्तीहरू पनि छ, त्यसलाई पनि हामीहरू पुगेका छौँ। अहिलेसम्म एसएलसी पनि पास भएछ। मदरसाहरूलाई के छ, यिनीहरू एउटा गाउँ समाजमा बसेर एउटा बनाउँछ। हामीहरू त लेखेर दिएछौँ नगरपालिकाबाट बजेट आउँदा उनीहरूलाई नगरपालिकाले अहिले 5 लाख रुपियाँ पोर दिएछु, यसपालि पनि पोर दिएछु। एउटा मौलवीहरू छन्, तिनीहरूले व्यवस्थित बस्न उठाउनको लागि भवनको लागि हामीहरू बारम्बार सहयोग गरिरहेछौँ। डाक्नेश्वरी चेतनाको हिसाबले पनि पछि परेको छ। यहाँको महिला साक्षरता 22.2% छ भने 38.2% पुरुष मात्र साक्षर छन्। विकास चेतनाको हिसाबले हालसम्म पछि परेको डाक्नेश्वरी सम्भावनाका आधारमा धनी छ। अहिले यहाँ 100 भन्दा बढी सार्वजनिक पोखरी छन्। त्यहाँ माछा पालन भइरहेको छ। यहाँ माछा पालन तथा पशुपालनको प्रचुर सम्भावना रहेको छ। यहाँको उर्वर भूमिमा व्यावसायिक खेती गर्न सकिन्छ। उन्नत बिउ र मलखादको प्रयोगबाट धानको उत्पादनमा उल्लेखनीय वृद्धि गर्न सकिने सम्भावना टड्कारो छ। मैनबत्ती, अगरबत्ती र सिलाइ बुनाइ जस्ता साना उद्योगहरूलाई विस्तार गर्दै थप नयाँ उद्योग कल कारखाना खोल्न सकिने सम्भावना जीवन्त रहेको छ। 2टा वार्डमा भनौँ न, जम्मा 3टा पोखरीमा हामीले त्यसले चाहिँ यहाँबाट चाहिँ माछा पालनको लागि चाहिँ उनीहरूलाई माछाको बुढाको व्यवस्था गराउने, उनीहरूलाई चाहिँ अथि गर्ने भनेर हामीले गरेका छ अहिलेसम्म उनीहरूले। र यो पर्खाइमा छ उसले कति प्रतिफल दिँदो रहेछ। र जसरी पनि हाम्रो यो डाक्नेश्वरी नगरपालिका भनौँ न, पोखरीको धनी रहेछ। हाम्रो माछाको चाहिँ यहाँ पर्याप्त सम्भावना हामीले देखाएको छ। र सब पोखरीहरू चाहिँ जति पनि पोखरी अहिले नेपाल सरकारको अधीनमा छ, हाम्रो डाक्नेश्वरी नगरपालिकाको अधीनमा छ, सब पोखरीमा चाहिँ माछा पालनको व्यवसाय चाहिँ नगरपालिका आफ्नै तर्फबाट चाहिँ मान्छेलाई त्यो दिएर चाहिँ गर्न लागेको हो माछाको खास गरिकन। यहाँ सर खास गरेर के छ नि, यो कचमावि धेरै पहिलादेखि नै स्थापित भएको र शिक्षाप्रति प्रत्येक व्यक्तिको चाहना अहिले यहाँ चाहिँ राम्रो छ र साक्षरताको अवस्था पनि राम्रो नै छ। तर अब यो जुन बालिकाहरू छ उनीहरूको साक्षरताको दर चाहिँ केटाहरूको कम्पेरिजनमा तुलनामा कम छ। अनि कृषिको आम्दानीको लागि के छ भने सर, अरू ठाउँमा त अब पानीको सिँचाइ छैन। अब के बोर्डिङबाट त्यति भ्याइँदैन, नदी नालबाट त्यति भ्याइँदैन। यता के छ, नदी नाल हुँदाहुँदै नहर छ, यो कोशी पम्पको नाल। कोशीको पम्पको नहर हुँदाहुँदै धेरै 60% जति पानीको त कुनै अभावै छैन। 40%को लागि यसपालि मैले के गरेँ, ठाउँ ठाउँमा बाँध दिएँ। कुलो पनि प्रधानमन्त्री बेरोजगारीको रकम आएर त्यसलाई कतै नहालेर कुलो पनि हालिदिएँ। जताततै मैले कुलो पनि बनाइदिएँ। पानी सर जताततै अहिले हेर्नु न, सायद 10वटा वार्डमा 1 नम्बर वार्ड त अहिले त धानवाली हेर्दा त एकदम कृषक त ढुक्क अहिले त आनन्दै हुनुहुन्छ। म त्यति पुर्याइदिन्छु। यो नगरपालिकाको अधिकांश जमिन खेतीयोग्य छ। 97.59% भूमिमा खेती गरिएको छ। करिब 2% जमिन खोला, ताल तथा पोखरीको रूपमा रहेको छ। यो परिवेशमा यहाँको सम्भावनाको महत्त्वपूर्ण क्षेत्र कृषि क्षेत्र हुन सक्दछ। त्यसै भएर यो नगरपालिकाले एग्रो टुरिज्म अर्थात् कृषि पर्यटनको सम्भाव्यता अध्ययन गरिराखेको छ। डाक्नेश्वरी नगरपालिका अहिले प्रगति पथको यात्रामा लागेको छ। स्थानीयसँग हातेमालो गर्दै यो नगरपालिकाले सडक तथा पूर्वाधार विकासमा फड्को मार्दै गएको छ। हामीले कर्मचारी क्षेत्रले जानेको विज्ञता र पेसागत क्षमताका आधारमा जनप्रतिनिधिहरूलाई सघाउनुपर्छ, समन्वय गर्नुपर्छ, उहाँहरूसँग सहकारी गरेर अगाडि बढ्नुपर्छ। त्यो हाम्रो पेसागत मर्यादा र जिम्मेवारी पनि हो। नीतिगत विषयमा सहयोग गर्नुपर्छ र जनप्रतिनिधिहरूले पनि उहाँहरूले पनि हामीलाई कर्मचारीले जानेका विषयहरू कर्मचारी विधिगत रूपमा आएका हुन् र कर्मचारीसँग मिलेर समन्वय गरेर काम गर्नुपर्छ भन्ने हिसाबले हाम्रो बिचमा आपसी समन्वय त्यस्तो नराम्रो यो नगरपालिकामा कुनै पनि हालतमा छैन। कृषि विकासदेखि शिक्षा, स्वास्थ्य जस्ता सामाजिक सेवाको क्षेत्रमा नगरपालिकाको यात्रा जारी छ। रोड नै हाम्रो मुख्य चाहिँ विकासको पूर्वाधार हामीले मानेका छौँ, ठानेका छौँ। शिक्षा गुणस्तरका लागि सबभन्दा अप्ठ्यारा के छ भनेदेखि तपाईँलाई अहिले पनि केही दिनदेखि हामी यति पर्खाइमा बस्यौँ शिक्षा नीतिको हिसाबले। अहिलेसम्म चाहिँ हाम्रो अस्पष्टता आएको छैन। हाम्रो त्यो प्रगतिमा छौँ हामी। सायद
लाग्छ त्यसमा चाहिँ अब सफल हुन्छौँ। यो यात्रामा जनप्रतिनिधि, राष्ट्र सेवक कर्मचारी र स्थानीय जनताको एउटै ताल छ।